अहिलेको अवस्थामा हामी मध्येबाट लगभग सबै जसो व्यक्तिहरूसँग कुनै न कुनै कम्पनीको स्मार्टफोन रहेको हुन्छ। अझ भनौँ त स्मार्टफोनको कुरा गर्ने हो भने गुगलको एन्ड्रोइड स्मार्टफोन हामीले चलाइरहेका हुन्छौँ र एन्ड्रोइड स्मार्टफोन चलाइरहँदाखेरि कुनै पनि अवस्थामा तपाईँले विभिन्न काम गरिरहँदाखेरि विभिन्न एप्लिकेसन डाउनलोड गर्दा इमेज खिच्दाखेरि वा तपाईँले वाट्सएप वा फेसबुक कुनै पनि चलाइराख्नुहुन्छ सोसियल मिडिया भने त्यस्तो अवस्थामा तपाईँको मेमोरीमा विभिन्न फाइलहरू स्टोर भइराखेका हुन्छन् जसले गर्दाखेरि तपाईँको मोबाइलको मेमोरी केही समयपछि फुल हुँदै जान्छ जसले गर्दा तपाईँले केही नयाँ कन्टेन्टहरू राख्नको लागि गाह्रो फिल हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यदि तपाईँले आफ्नो मोबाइललाई लामो समयदेखि प्रयोग गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँको मोबाइलमा रहेका अनावश्यक फाइलहरूलाई कसरी डिलिट गर्ने र हाम्रो मोबाइलको मेमोरीलाई कसरी बढाउने यो सम्पूर्ण कुरा सिकाउन गइरहेको छु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि हामीले कसरी आफ्नो मोबाइलको मेमोरीलाई बढाउन सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्णघिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनुहोला। अब लागौँ मोबाइलतर्फ र जानौँ कि कसरी हामीले के कुरालाई डिलिट गरेर आफ्नो मोबाइलको मेमोरीलाई बढाउन सकिन्छ। र हेर्छौँ चाहिँ साथीहरू, अब हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिले त यसको स्टोरेज हेरौँ, हाम्रो मोबाइलमा कति स्टोरेज रहेको छ। यहाँ गएर तपाईँले डाइरेक्टली स्टोरेज लेखेर सर्च गर्न सक्नुहुन्छ। यहाँसँग चाहिँ स्टोरेज आएको छ। तपाईँले कुनै पनि मोबाइलमा यस्तो तरिकाबाट सर्च गर्नुभयो भने स्टोरेज एरिया देखाइदिइरहेको हुन्छ। यहाँसँग चाहिँ एभाइलेबल भनेको छ 13.25 GB एभाइलेबल रहेको छ भने टोटल 64 GB मध्येबाट जम्मा 13.25 बाँकी रहेको छ जिबी। अब यसमा हामीले केही मेमोरी क्लियर गरेर यसमा लास्टमा हेर्नेछौँ। अब डाइरेक्टली जाउँ हामीले। सबैभन्दा पहिले सेटिङ, तपाईँको यदि साउमीको मोबाइल छ, एमआईको मोबाइल छ, रेडमीको छ भने त्यस्तो अवस्थामा यस सेटिङले काम गर्छ। त्यसको लागि तपाईँ फाइल म्यानेजरमा जानुहोला। मैले यो सम्पूर्ण कुरा बताउन गइरहेको छु, जुन जति पनि कुरा मैले तपाईँलाई बताउन गइरहेको छु यो सम्पूर्ण हाम्रो जुन एन्ड्रोइड मोबाइल छ त्यसमा काम लाग्छ। आइओएस मोबाइल आइफोनमा भने यसले काम गर्न सक्दैन भने चाहिँ आइओएसमा फरक सेटिङहरू हुन्छ, त्यस्तै अनुसारले बुझ्नुहोला। अब डाइरेक्टली तपाईँले एमआइयुआईमा आइसकेपछि डाइरेक्टली यहाँ जानुहोला स्टोरेजमा र यहाँ हेर्नुहुन्छ विभिन्न फोल्डरहरू रहेका हुन्छन्। यसमध्येबाट तपाईँले एमआइयुआई भन्ने फोल्डरलाई खोज्नुहोला। यहाँ हेर्छौँ चाहिँ एमआइयुआई फोल्डर आएको छ, जस्ट यसमा टच गरिदिनु होला। अब हेर्छौँ चाहिँ हामी एमआइयुआईको फोल्डरमा आइसकेका छौँ। यहाँ आइसकेपछि डाइरेक्टली तपाईँले माथि हेर्नुहुन्छ तिनवटा डट रहेको छन्, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि सो हिडन फाइलमा जानु होला। हिडन फाइलमा गइसकेपछि डाइरेक्टली तपाईँले हेर्नुहुन्छ चाहिँ माथि रहेको छ क्याच भनेर। तपाईँले कुनै पनि बेलामा यहाँ आएर डाइरेक्टली क्याचलाई क्लियर गर्न सक्नुहुन्छ, जस्ट यसमा टच गरिराख्नु होला अनि त्यसपछि तल आएर डिलिट गरिदिनु होला। डिलिट गर्दा बित्तिकै अटोमेटिकली क्याच डिलिट हुन्छ, यसले तपाईँको कुनै पनि फाइललाई असर गरिरहेको हुँदैन, त्यस कारणले तपाईँले डराउनु पर्दैन, आनन्दले यसलाई क्लियर गर्न सक्नुहुन्छ र त्यसपछि यसको फाइलले डोन्ट सो हिडन फाइल गराइदिनु होला। पहिलो काम हामीले गरिसकेका छौँ। अब त्यस्तै यदि मानौँ तपाईँले सोसियल मिडिया एप्लिकेसन वाट्सएप युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा वाट्सएपका पनि विभिन्न फाइलहरू सेभ भएका हुन्छन्। त्यसको लागि पनि तपाईँ फाइल म्यानेजरमा जान सक्नुहुन्छ। यो सबै मोबाइलको लागि युजफुल हुन्छ। अब डाइरेक्टली तपाईँ स्टोरेजमा जानुहोला। अब यहाँनिर वाट्सएप खोज्नु होला। यहाँ हेर्छौँ चाहिँ वाट्सएप रहेको छ। यसमा गइसकेपछि तपाईँले डाटाबेसलाई खोज्न सक्नुहुन्छ। यदि डाटाबेस डिस्प्ले गरेको छैन भने यहाँबाट सो हिडन फाइल गराएर पनि तपाईँले डिस्प्ले गराउन सक्नुहुन्छ। अब यहाँ हेर्छौँ चाहिँ डाटाबेस आएको छ, डाटाबेसमा टच गरिदिनु होला। यहाँ रहेको सम्पूर्ण फाइलहरूलाई सेलेक्ट गर्नु होला वान बाई वान र सम्पूर्णलाई डिलिट गरिदिनु होला। यसले तपाईँको कुनै पनि डाटालाई डिलिट गर्दैन, ढुक्कसँग यसलाई डिलिट गरिदिन सक्नुहुन्छ। हेर्छौँ चाहिँ यो सम्पूर्ण डिलिट भइसकेको छ। अब डाइरेक्टली हामी वाट्सएपमा आउँछौँ र यहाँ हेर्छौँ चाहिँ एउटा अझै फाइल छ सेयर्ड भनेर। यहाँबाट पहिले हिडन फाइललाई सो गर्नु होला, बल्ल मात्र यो डिस्प्ले गर्छ। सेयर्डमा टच गर्नु होला र यसका भित्र रहेका फाइलहरूलाई पनि तपाईँले डिलिट गरिदिन सक्नुहुन्छ। यहाँ गएर तपाईँले डिलिट गरिदिनु होला र जस्ट डिलिटमा टच गरिदिनु होला। अब तपाईँले वाट्सएप र एमआइयुआईका भित्रका सम्पूर्ण कुराहरू डिलिट गरिसक्नु भएको छ। अब सबैभन्दा मेन पार्ट रहेको छ साथीहरू, यो सबै मोबाइलमा युजफुल हुन्छ। त्यसको लागि तपाईँ माथिबाट सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँ हेर्छौँ चाहिँ स्टोरेज लेखेर इन्टर गरिदिनु होला। स्टोरेज लेखेर सर्च गरेपछि माथि नै स्टोरेज आउँछ, जस्ट यसमा टच गर्नु होला। हेर्नुहोस् चाहिँ यहाँ रहेको छ क्याच डाटा भनेर, जस्ट यसमा टच गरिदिनु होला।
यहाँ टच गरेपछि जस्ट यसलाई ओके गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ अब लगभग 15.27 जिबी डाटा यहाँ देखाइरहेको छ, एभाइलेबल स्पेस देखाइरहेको छ। पहिले हामीसँग 13 जिबी मात्र बाँकिरहेको थियो र अहिले 2 जिबी हामीले इन्क्रिज गरिसकेका छौँ। यति नै सेटिङ गरिसकेपछि अरू तपाईँले यदि धेरै नै इन्क्रिज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ आफ्नो मोबाइलमा रहेको ग्यालरीमा गएर विभिन्न फोटो पिक्चरहरू जुन रहेका छन् त्यसमा भएका अननेसेसरी पिक्चर भिडियोहरूलाई डिलिट गरेर पनि घटाउन सक्नुहुन्छ। तर मैले जुन तरिका बताएको छु यसलाई प्रयोग गर्नुभयो भने तपाईँको मेमोरी पनि एकदमै इन्क्रिज हुन्छ र साथसाथै तपाईँले कुनै पनि यस्तो फाइल डिलिट गर्नुभएको छैन जसले तपाईँको मोबाइलमा नेगेटिभ असर गर्छ। यदि तपाईँले आफ्नो मोबाइलको पासवर्डहरूलाई सम्पूर्ण पासवर्ड तपाईँलाई थाहा छ भने त्यस्तो अवस्थामा तपाईँलाई एउटा जी अप्सन बताइदिन्छु। त्यस्तो अवस्थामा तपाईँ यहाँबाट एप्स भन्ने अप्सनमा जानुहोला। एप्स भन्नेमा यहाँ एप्स रहेको छ, एप्समा जानुहोला र म्यानेज एप्समा जानुहोला। जुन कुनै एप्लिकेसन पनि जस्तै तपाईँले मान्नुहोस् यदि फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा गएर अब यसका भित्र जुन क्लियर डाटा छ यसलाई डाटालाई क्लियर गरिदिन सक्नुहुन्छ। तर साथीहरू यहाँबाट क्लियर गर्दा म एकदमै क्लियर तपाईँलाई बताइदिन चाहन्छु, यदि तपाईँले यहाँबाट क्लियर गरिदिनु हो भने तपाईँले आफ्नो फेसबुकको आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँ लगइन गर्न सक्नुहुन्न यदि आइडी र पासवर्ड थाहा छैन भने। त्यस्तो अवस्थामा हो भने क्लियर डाटा नगराउनु होला। यस्तो तरिकाबाट यदि तपाईँले सबै एप्लिकेसन जुन एप्लिकेसन यहाँ अननेसेसरी लाग्छ तपाईँलाई लाग्छ कि कुनै पनि एप्लिकेसन जसरी मैले हाम्रो पात्रो एप्लिकेसन छ यसमा पनि जसरी क्लियर डाटा गराउन चाहन्छु भने जस्ट यसमा क्लियर डाटामा टच गरेर क्लियर अल डाटा गराइदियो भने सम्पूर्ण डाटालाई यसले क्लियर गरिदिन्छ। अब यसले पनि अटोमेटिकली हाम्रो डाटा जुन युज भएको थियो अनावश्यक डाटाहरू त्यसलाई कम गराइदिन्छ जसले गर्दा हाम्रो मेमोरी स्पेस इन्क्रिज भएर जान्छ। यी थिए तरिका जसको माध्यमबाट सजिलैसँग तपाईँले आफ्नो मोबाइलको मेमोरीलाई इन्क्रिज गर्न सक्नुहुन्छ। साथीहरू यी मध्येबाट तपाईँलाई सबैभन्दा राम्रो जुन सेटिङ छ त्यो कुन लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। यदि भिडियो तपाईँलाई मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। ल हेर्नुसँग चाहिँ यस्तो तरिकाबाट सजिलैसँग हामीले आफ्नो मोबाइलको मेमोरीलाई इन्क्रिज गर्न सकिन्छ। आशा गर्दछु यो भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनल जोडिन चाहन्छु भने Technicalview71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।